आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले सदा जस्तै नयाँ र फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्दै छौं। आज हामी चर्चा गर्दै छौं कि नेपाली कांग्रेसले सुझाव संकलनका लागि खासगरी पार्टीको विधान र त्यसको संरचनाका सन्दर्भमा देशभरिका विभिन्न प्रतिनिधिमूलक सहरहरुमा सुझाव संकलन गरिसकेको छ र कांग्रेसको अब बन्ने विधान र त्यसले गर्ने दिशा निर्देशका सन्दर्भमा र सँगसँगै नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा कुराकानी गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा नेपाली राजनीतिका एकजना विज्ञ, खासगरी गिरिजाप्रसाद कोइरालाका स्वकीय सचिवका रूपमा समेत लामो समय काम गर्नुभएका गोकर्ण पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। विक्रमजी नमस्कार। आरामै हुनुहुन्छ? तत्काल ठीक छ। अब नेपालीहरू खासगरी हिन्दू धर्मावलम्बीहरूका मुख्य चाड पर्वहरू छन् अहिले र ती चाड पर्वहरूमा व्यस्त छन्। एक हिसाबले खुसी पनि छन्, चाड पर्वमा मान्छे खुसी हुनु स्वाभाविक पनि छ। देशमा चाहिँ त्यति धेरै खुसी अमन चयन अथवा सहजता देखिँदैन, यसको कारण के हुन सक्छ? विक्रमजी, हामी यो वैदिक र सांस्कृतिक विधा अन्तर्गत हामी चाडपर्व यो सुरुवात शरद ऋतुदेखि हाम्रो माघीसम्म भन्ने चलन छ हाम्रो थारू समुदायको। तराईमा त्यसलाई अलिक महत्त्वपूर्ण रूपमा पनि हेरिन्छ र हामीले दसैँ तिहारलाई धेरै महत्त्व दिन्छौँ। हामी त्यो त यो वैदिक र सांस्कृतिक कुरा भयो, हामी यसमा लाग्यौँ र सधैँभरि वर्षै पछि आइरहन्छ। तर राजनीति एकचोटि सकियो भने कहिले पनि आउनु, एकचोटि लोकतन्त्र घुम्दाखेरि 15 सालमा हामीलाई 30 वर्ष लाग्यो। 58 सालमा राजा ज्ञानेन्द्रले लको राजनीति समय परिस्थितिका कारणले 8 वर्षमा बल्ल हामीले फर्काउन सक्यौँ। ठुलो सङ्घर्षपछि, अत्यन्त ठुलो सङ्घर्ष पछाडि। र अहिलेको तत्कालीन राजनीतिको विषयमा तपाईँले मलाई सोध्नुभयो, यो राजनीति चाहिँ एउटा सानो कुरा मैले हजुरलाई भनिहालेँ, राजनीति जोड्दाखेरि पार्टी जोडिन्छ र पार्टीको फिलोसफी जोडिन्छ। वी आर अन्डर प्रोलेटरियट डिक्टेटरसिप टुडे। हामी अहिले, हिज कम्युनिस्टले 51 सालमा सरकार बनायो नि, मनमोहनजीको सरकार बनायो नि, त्यो कम्युनिस्ट सरकार थिएन। सुन्नु, एउटा पन्थ वाम र दक्षिण भन्ने हुन्छ नि, त्यो पन्थको सरकार थियो। तर आज लोकतन्त्रको खिलाफमा मैले भन्दैछु यो क्याटेगोरिकल्ली बिनोटेड, खिलाफमा संस्कार जान्ने हिसाबले कम्युनिस्ट हुर्काउने गरी त्यो संस्कार त्यो राजनीति अन्तर्गत नेपाल मुलुक चलिरहेको छ। र मुलुक कसरी चलिरहेको छ भन्दाखेरि, मुलुक चलेको होइन, यसलाई धिमा गति भन्छु मैले। अर्थमन्त्रीजी अत्यन्त विद्वान हुनुहुन्छ, तर प्रधानमन्त्री एसएलसी हुनुहुन्छ कि? सुन्नु, पिएचडी गरेको, एमफिल गरेको, डबल एमए गरेको मान्छे फुटपाथमा बसिरहेछ, दुबई गइरहेछ, होटेलमा बिएराको काम गरिरहेछ, आसपास उस रन द गभर्मेन्ट, वाट यु मिन टु से? नेपालमा मेन पावर छैन, त्यहाँभित्र मान्छे छैन। हामी कम्युनिस्ट फोनामेनाबाट बाहिर निस्कनु पर्यो। कम्युनिस्ट मौलिकता जब जगडिन्छ नि समाजमा, समाज उँधो उँगो लाग्दैन सर। आजको राजनीतिको चुरो भनेको यति। शिक्षा सबै कुरा होइन नि त? होइन, सम्पूर्ण कुरा शिक्षा हो। आई हेभ टु डिनाई। सल्लाहकारहरू राख्न सकिन्छ, विज्ञहरू राख्न सकिन्छ, टिम अफ वर्क भन्छ। सुन्नु, पोलिटिक्स भनेको, पार्टी सिस्टम भनेको टिम अफ वर्क हो। कि त्यहाँका चारजनाले मात्रै मुलुक चलाउने हो? मुलुकमा के जनताको सहभागिता हुन्न? फर्स्ट थिङ इज पिपुल फर्स्ट। को माथि शासन गर्ने हो?
people माथि हो नि त people ला असन्तुष्ट राखे बलात्कारको घर एउटा कुरा भन्छु म तपाईलाई दुबईबाट 12 वर्षमा अपराधी ल्याउन सक्छ कहिलेले घटनाको बलात्कारले पक्रन सक्दैन त्यो पनि 12 वर्ष लाग्न सक्छ भनेर त्यस्तो पनि हुन्छ कहाँ भने दिल्लीबाट ल्याइराछ अटकाइ ल्याएर दुबईबाट ल्याइराछ हङकङबाट ल्याइराछ सुन तस्करहरुले जले बैंकका डिफल्टरहरु छन् तिनीहरुलाई ल्याइराछ 6 वर्ष अगाडिको केस एउटी कुमारी त्यो लोटिएकी बच्चीको अपराधी पत्ता लगाउन नसक्ने पनि सरकार अनि के रे प्रतिवेदन यो प्रतिवेदनले यसो भन्नु फलाना मान्छे उ गर फलाना मान्छेलाई सस्पेन्ड गर यो चाहिँ हैन सर प्रधानमन्त्रीका सपना त ठुलै छन् नि सपना राम्रो देखिरहनु भएको छ सर सपना उहाँले भन्दा ठुलो मैले देखेको छु तर म प्रधानमन्त्री भएन नि त प्रधानमन्त्री भनेको पद हैन जिम्मेवारी हो तपाईले प्रधानमन्त्रीलाई पद भन्ने सम्झनु भयो होला मैले जिम्मेवारीका रूपमा व्याख्या गर्न सक्छु त्यसलाई खान्छु त्यसो भए केपी शर्मा ओलीको एजुकेशन नै समस्या हो त एजुकेशन मात्र हैन कार्यशैली कार्यशैली सुन्नु कार्यशैली लाई गाइडलाइन्स कसले दिन्छ भन्दा एजुकेशनले दिने हो नि कुनै एउटा प्रोग्राममा गएर भक्कु काङ्ग्रेसलाई किन गाली गर्न परेछ के हेर दिएछ उहाँको काङ्ग्रेसले करकल फाडेछ काङ्ग्रेस हामी आफै झगडा होला हाम्रो तर तर प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 50 जना विभिन्न विधामा सल्लाहकारहरू राख्नु भएको छ उहाँले तिनीहरू त्यसो भएदेखि फेलर हुन् सर त्यस्तो होइन नि स्टेट फेल हुँदाखेरि व्यक्ति कर्नल कद्दाफी जन्मन्छ स्टेट फेल हुँदाखेरि डिक्टेटोरियल जन्मनी तर कङ्ग्रेसले ढुकुटी रित आएको बेलामा सरकार सञ्चालन गर्नु परेको सर एउटा कुरा भनौँ मैले हजुरलाई नेपाली कङ्ग्रेसले जहिलेदेखि राज्य गर त्रुटि सामान्य त्रुटि हाम्रा पनि भएका होलान् नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट त्यसमा सुन्नु तर त्यति बेला कस्तो भन्दाखेरि त्यो परिस्थितिजन्य त्रुटि हुन्थ्यो डेलिबरेटली होइन तर अहिले कम्युनिस्ट गभर्मेन्टले डेलिबरेट त्रुटि होइन गल्ती गरेको छ त्रुटि सच्याउन सकिन्छ तर गल्तीको माफी पनि हुन्छ तर संहिताको सिङ बोकाइदिने त कङ्ग्रेस हो नि त त्यो परिस्थितिको उपज थियो सुन्नु मैले तपाईँलाई एउटा सानो कुरा सायद योभन्दा अघिल्लो एपिसोडमा तपाईँलाई मैले भने पनि थिएँ के अरे विक्रमजी सौहार्दपूर्ण नेपालमा र नेपालीलाई बाँच्न दिने हो भने संहितालाई संवैधानिक विघटन तत्काल अहिले र भर्खरै गर्नु त्यसको आधार के हो होइन आधार होइन नि त यसको आधार के हो जुन अहिले तपाईँले चलाइराख्नु भएको छ यसको आधार जनताले ठुलो सङ्घर्ष जनताले सङ्घर्ष गरेर ल्याएकै होइन जनआन्दोलनको निम्ति होइन लोकतन्त्रको निम्ति गरे माओवादीले युद्धको कुरा जनयुद्धको कुरा गर्यो होइन माओवादीको त अब रहेन नि सर केही पनि हिजो हिजोको कुरा सुन्नु सरेन्डर हात उठाइसकेपछि माओवादीको मौलिकता भन्ने प्रचण्डजीको मौलिकता भन्ने कुरा त हामीले होइन उहाँले आफैले सक्नुभएको नि त पञ्चायतकालमा नेपाली काङ्ग्रेसले जितिया थियो र तर गम्भीरजङ कार्गिल त जितेको हो नेपालमा तर गोपालजी जस्तो अधिकार विकेन्द्रीकरण गर्दाखेरि संहिताको नम्स कतिपय नम्सले त्यो पनि भन्छ त्यो गर्दाखेरि बेखुसी हुनुपर्ने कारण के छ सर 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 होइन हामी सुन्नुहोस् पृथ्वीनारायण शाहले बहादुर शाहले 24 राज्य 22 राज्य हुँदाखेरि गरेको भएदेखि त्यो संहिता इस्टाब्लिस्ड हुन सक्थ्यो होला त्यति बेला हामी त युनिफाइड भइसकेका छौँ वी आर ओन टुडे नेसन एउटा भइसकेपछि त्यसलाई टुक्राएर 7-8 गराउनु पर्ने कामै छैन मैले यहीँ यहीँ भन्छु बुटोलमै छु सुन्नु शङ्कर पोखरेलजीको प्यारामिटर के हो पोलिटिकल प्यारामिटर के हो लिगल प्यारामिटर के हो उहाँले डिफाइन गर्न सक्नुहुन्छ पिपुलका अगाडि त्यसै गाडी चढेर कुवा कुवा रातो बत्ती बालेर हिँडेर मुख्यमन्त्री भएर त राज्य त चल्दैन त सुरुवाती चरण हो हामी गर्दैछौँ सर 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 यो गलत सुरुवात भएपछि इन्डिङ के हुन्छ त्यसो भएदेखि दुई नम्बर प्रदेशका मुख्यमन्त्रीले प्रहरी भर्ना आह्वान गर्नुभयो कतिपय सन्दर्भमा केन्द्र सरकारसँग उहाँको विवाद पनि सुरु संवैधानिक रूपमा त गलत हो सिक्युरिटी ल ठिक छ ल एक एकछिनलाई तपाईँ मैले त मान्दिनँ होइन मेरो आदरणीय दर्शकहरूले अथवा तपाईँले केही मान्नुहुन्छ भने मैले एउटा सानो कुरा भन्नु
security of foreign policy. So no, jati pani sangheta bhaka muluk chan, union state. Tyako pani usko huncha, ke le center ko huncha. Singhdarbar le to garnu. Waha le garnu paununna. Waha lai to adhikar chaina. Afno rajya, afno pradesh bhitra suraksha. Rajya pani afno huncha kasaiko. Dui number pradesh ma chhi ho waha. No. Tapaile yesari Nepalko samvidhanle tyo byakhya gareko chha. Haina, sunnuhos na. Byakhya garda khari galat byakhya bhayo nta. Tyalai sudhryam, tyalai sudharam pa bhanayo ta. Paeko adhikar kari firta. Police bhana garnuhuncha. Tyo ta ke re militancy force bhayo. Dui number pradeshko chiefla athawa governorlai kasle adhyadesh lyaune adhikar diyo. अथवा पाँच नंबर का अथवा छ नंबर का आठ नंबर का तुम्हारा के मतलब छैन त्यसको झिलो चाँडो फन्डामेन्टल कुरामा जान खोज्छ झिलो चाँडो पाँचमा पनि आउने वाला छ आउँछ त अनि जहाँ गलत बिउ रोपिन्छ त लहरो त फैलिहाल्छ नि कहीँ पनि सुन्नु यहाँको सुन्नु पुलिस खटाउने काम केन्द्रीय सचिवालयको र फरेन पोलिसी फरेन मिनिस्टर किन छैन दुई नम्बर प्रदेशमा किन छैन यहाँ किन छैन अन्त फरेन पोलिसी उसको हातमा छैन सेक्युरिटी पनि उसको हातमा छैन यो त समाजकै कुरा हो नि हजुर हाम्रो हातको यो चाहिँ इल्लिगल हो र तत्काल सुन्नुहोस् केन्द्रीय सचिवालय भनेको प्रधानमन्त्री हो प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ सरकार ढलोस् सुन्नु तर राज्य बच्न पऱ्यो कि लोकतन्त्रमा बच्न पऱ्यो मान्छे बनाएर त लोकतन्त्र बन्दैन श्रीमान हजुरले प्रधानमन्त्रीसँग पनि अत्यन्तै नजिक बसेर लामो समय काम गर्नुभयो अत्यन्तै धेरै टिका टिप्पणी हुने गर्छ जुनसुकै प्रधानमन्त्री हुँदाखेरि पनि यो देशको चापी चाहिँ बाहिरै छ भनेर पनि भन्ने गरिन्छ हजुरले यतिकैमा रोक्नुभयो नि केही थाहा छ के यो सत्य हो यस मलाई एउटा कुरा लाग्छ सर यो आदिमकालदेखि आजसम्म आइपुग्दाखेरि शक्तिहरूको बाँडफाँड चाहिँ हुन्छ सर यो प्र्याक्टिकल विषय शक्ति बाँडफाँड शक्ति भनेको म मात्रै हजुर मात्रै दुई नम्बर पाँच नम्बर आठ नम्बर प्रदेशको शक्तिको विषय कुरा गरिनँ मैले युनिभर्सल अम्ब्रेला भन्छ नि हामीले विश्व विश्व कसले चलाउने भन्ने युएनको डोकेरमभित्र त यो पर्दैन तर यो सुपर पावर मुलुकहरू हुन्छ नि अमेरिका जस्ता सुपर पावर सुन्नु जस्तो के छ भन्दाखेरि मङ्गोलियाको विषयमा युएनले किन इन्टरभेन गर्दैन भन्दा चाइनाले राज गरिरहेछ हो कि भन्नुहोस् त जस्तो भुटानका विषयमा किन उठ्दैन अथवा नेपालको विषयमा युएनमा किन उठ्दैन हामी इन्डियन अम्ब्रेलाभित्र सुन्नु जस्तो अनसिन अनसिन बिल्कुल जस्तो अहिले तत्काल एउटा डिभाइस र डिभिजन चाहिँ देखियो युरोपको युरोपियन युनियनबाट ब्रिटिस गयो नि ब्रिटिसको अर्थतन्त्र युरोपियन युनियनसित बसेर भएदेखि आजसम्म हामी जस्तै कङ्गाल हुन्थ्यौँ युरोको भाउ 140 भएको छ के अरे पाउन्डको भाउ 900 रुपियाँ जस्तो मान्छे छुट्याउनु पर्दैन भने तर युरोपमा शासन गर्ने भनेको हुन त त्यहाँ कोलाबरेसन छ भनेको पार्टिसिपेसनले चलाएछन् ब्रिटिस लिडरसिप लिन्छ ब्रिटेनले र जस्तो फ्रान्सलाई उसले सहयोग हेल्पिङ हेन्डका रूपमा जर्मनीलाई हेल्पिङ हेन्डका रूपमा लिन्छ र युरोप सारा युरोप उनीहरूले चलाइरहेछन् तर यो 18 महिना यता जब उस सेपरेसन भयो युरोपियन युनियनसित त्यसपछि ऊ अनि यो के हो भन्दाखेरि स्केन्डिनेभियन मुलुक र उसको यु पुरा होल युरोपको बिचको झगडा पनि हो सुन्नु कान्छा भएका घर आगो लाउँदाखेरि मैले खसी काटेर खान त भन्नु सर आगो त पकाएर लाउन सक्छ नि भोलि भोलि लाग्न सक्छ लाग्न सक्छ यो काम त्यसो भएदेखि त्यस्ता अनसिन शक्तिहरूको सन्तुलन मिलाउन चाहिँ अहिलेको सरकारले नसक्या हो सर हामीसँग आफ्नो आइडो हक चाहिँ हिस्ट्रीमा थिएन अहिले बन्दै आएको हो एक्सपर्टिजम बढ्दै गएको हो नेपाली पिपुलको नेपाली जनमानसको एउटा विचार राख्न सक्ने मान्छे भइसक्यो अहिले चाहे बुटोल जानुहोस् चाहे पाल्पा जानुहोस् चाहे उहाँ के अरे जनकपुर जानुहोस् चाहे दुध उहाँ जानुहोस् खोर्खेत जानुहोस् त्यो के हो भन्दाखेरि समय र सन्दर्भले ल्याएको विषय हो राजनीतिक विकास क्रमले ल्याएको चाहिँ होइन सर
एउटा कुरा मैले हजुरलाई भन्नु, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि इन्डियामा हिन्दुस्तानमा कारगिल घटना भयो नि, सुन्नु जे जे सिन्हा वाज सिएनसी एट द्याट टाइम, सुन्नु जे जे सिन्हाले उहाँलाई 11 बजे फोन गर्नु प्रधानमन्त्रीलाई राति अटल बिहारी वाजपेयीलाई, तर अटल बिहारी वाजपेयीले के भन्नुभयो भने जर्नल त तपाईँ आफै हुनुहुन्छ चिफ अफ आर्मीको इन्डियन आर्मीको, सिपाही चाहियो भने मलाई फोन गर्नु होला नत्र यु सुड गो अहेड, त्यो भन्ने ताकत र लियाकत हुनु पऱ्यो कि प्रधानमन्त्री भनेको सर जतिसुको फ्याउ फ्याउती बोल्ने हो र भने प्रधानमन्त्रीले बोलेको त कानुन सरह लागु हुनुपर्छ सिंहदरबारमा, तर प्रधानमन्त्री त्यही बोलीका कारणले अहिले प्रधानमन्त्रीको नेतृत्वमा दुई तिहाईको सरकार छ, भारतीय नाकाबन्दीको विषयलाई लिएर उहाँले राष्ट्रियताको व्याख्या गर्नुभयो र एक खालको जनमत आयो उहाँलाई, अनि सुन्नु त जनमत आएपछि हात उठाइदिनु भयो किन बरकरार नराख्यो त्यसलाई किन कन्टिन्युसन नदियो, त्यही अघि तपाईँले भनेको अनसिन शक्तिहरूले खेले त्यो होइन सर, हाम्रो राज्य चलाउने हामीले हो, इन्डियासित केही पर्व अथवा चाइनासित केही पर्व भने कन्भिन्स गर्ने हामीलाई यस्तो यस्तो पर्व यसमा तपाईँहरूले इन्टरभेन नगर्नुहोस् अरू कुरा के छ भन्नुहोस् है, त्यो कन्भिन्स गर्न सक्ने शक्ति नै शक्ति र क्षमता नेपाली प्रधानमन्त्रीमा अझै 10 वर्ष चाहिन्छ। अब मैले जोड्न खोजेको यहाँनिर जस्तो ती अनसिन शक्तिहरूले हिजो चाहिँ एउटै ठाउँमा मात्रै भूमिका खेले हुन्थ्यो अथवा आफ्नो उपस्थिति जनाए हुन्थ्यो, फेडरल सिस्टममा अब दुई नम्बरमा पनि त उनीहरूले आफ्नो एजेन्सीहरू खटाउने भयो, पटक पटक यो कुरा उठाउनु भयो दुई नम्बर प्रदेश 5 नम्बर प्रदेश, मैले हजुरलाई दावाका साथ भन्छु विदिन 3 इयर्स हाम्रो फेडरलिजम डिरेल हुन्छ, हामीले अर्को बाटो ल्याउनै पर्छ, कसले चाहेर ती अनसिन शक्तिले अथवा हामी होइन होइन हामी आफैले चाहन्छौँ, मलाई महसुस छैन यो गाइडेड चिजले सर मुलुक बन्दैन, एउटो मुलुकको एउटो मात्रै प्रधानमन्त्री सच्चा र इमान्दार भयो भने सबै बेइमानमाथि राज गर्न सक्छ, तर प्रधानमन्त्री आफै बेइमान हुनु, यो संहिताको ड्राफ्ट गर्दाखेरि त्यति बेला सायद गृहबाबु हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँलाई पनि जानकारी, त्यसो भएदेखि यो कहाँबाट आयो त सर, यो के भयो भन्दाखेरि नयाँ जोगीले के गर्छ भन्ने छ नि, यसले केही भइहाल्छ यो उसलाई नयाँ नारा चाहिएको के अरे माओवादीलाई त्यति बेलाको तत्कालीन सेफ ल्यान्डिङका लागि पनि सेफ ल्यान्डिङका नाम निम्ति पनि नयाँ कुरा केही दिए मान्ने भएको भने त्यसलाई मान्दैन हुने छ भने चलाउनुलाई भन्ने भयो हुँदा हुँदै भयो कि सुन्नु योजनागत होइन यो प्लानिङमा छँदै छैन नि सर, कस्तो कुरा हुन्छ पुष्प शान्तसम्म बजेटै विनियोजन हुन्न हेर्नु होला तल मात्रै खाने हामीले, यिनीहरूसित प्लानिङ कमिसन छैन प्लानर छैन, अनि गाडी चढ्ने अफिस जाने आउनु त मैले गरिरहेको छु के अरे मेरै छ कि म राजा हौँ होइन नि त, अब त्यसो भएदेखि देशको मूलनीति यतातिर गयो होइन, यहाँले भने जस्तो 3 वर्षमा एउटा टुङ्गोमा पुग्ला अथवा होइन यो अर्को हेर्नु होला अर्को इलेक्सन यो संहिताको हुन्न, अब यस्तो अवस्थामा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बल्ल सुझाव सङ्कलन गर्दै हिँडेका छ, पार्टी सभापतिको अधिकार विधानका निम्ति हो आन्तरिक विधानलाई पार्टी सभापतिको अधिकार कति गराउने के गराउने भन्ने विषय कतिको सान्दर्भिक हो, यो प्रेसिडेन्टल सिस्टम हो हाम्रो विधान नेपाली कङ्ग्रेसको विधान चाहिँ मैले जानेसम्म सबै कुरा त जानिन्न नि त मान्छेले प्रेसिडेन्टल सिस्टमको हो र प्रेसिडेन्टलाई चाहिँ अलिकति बलियो चाहिँ हात बलियो हुने गरी बनाउनुपर्छ कि भन्ने सोच बनाएर यो सुझाव सङ्कलन गरिएको हो, यसमा हामी कहाँ एउटा सबभन्दा ठुलो त्रुटि चाहिँ यो 49 पछाडि 49 भन्दा नि 52 पछाडि एउटा के आयो भने रोग चाहिँ काङ्ग्रेसको सदस्यता अरू पार्टीले पनि ल्याएको देखियो कि यसको अन्त्य जरुरी छ, एक दोस्रो कुरा नेतृत्व नेता प्रेसिडेन्टले 13 मेरो गर्नु राजनीति ठुलो मान्छेले कहिले पनि गर्नु इन्साफ गर्नु हिंसाभित्र न्याय र अन्याय दुइटै हुन्छ, अन्याय उनले पनि मलाई ममाथि अन्याय भयो भन्दैन कि इन्साफ हुँदाखेरि
तर न्याय र अन्याय गर्न थालो भने के हुन्छ थाहा छ त्यो अन्याय त बिचरा पत्नी हो नि त सुन्नु त्यो त तल पर्ने हो त्यो काम चाहिँ गर्न भन्दा र यो काङ्ग्रेसको विधानको सुझाव संकलन जुन भएको छ अहिले प्रोसेसमा छम हामी यो चाहिँ त्यति ठुलो र नौलो कुरा होइन हामीहरू महासमितिमा जाँदैछौँ त्यो महासमितिमा त्यसको सायद ड्राफ्टिङलाई अलिकति चेन्ज गरेर डेलिगेटहरूलाई चाहिँ अहिलेको संरचना अन्तर्गत कसरी लाने भन्ने मात्रै अध्ययनको विषय हो यो त्योभन्दा मात्रै गएको जस्तो मलाई लाग्दैन त्यसो भएदेखि अब अन्तिममा हामी कार्यक्रमको अन्त्यमा छौँ देश फेडरल सिस्टममा गयो हामी यति यतिका बेर चर्चा गर्यौँ यो गलत सुरुवात हो देख्दा त्यस्तो देखियो देखियो तर कङ्ग्रेसको कुनै संरचना पनि फेडरल सिस्टममा छैन अहिले यो भनेको कङ्ग्रेस अल्टिमेटली कङ्ग्रेस यो बाटोमा हिँड्न सक्छ भन्ने मलाई चाहिँ लाग्दैन त्यही भएरै नगएको कङ्ग्रेसभित्र म जस्ता यति धेरै मान्छे हुनुहुन्छ जसले यो सिस्टमभित्र हामी जानै हुन्न नत्र प्रदेश सभा हामीले नि बनाए भए भइहाल्छ के अरे प्रदेश कमिटी हामीले नि बनाए प्रदेश कमिटी छैन र गएर आउनु पनि दिँदैन काङ्ग्रेसले नगराउँदा बित्तिकै विधान के अरे संविधान चेन्ज गर्नुपर्ने हुन्छ काङ्ग्रेस भनेको त माउ पार्टी हो सिटको कुरा हुन्छ कहीँ काङ्ग्रेसको पञ्चायतकालमा सिट थियो र बिपीले मुलुक हल्लाउँथे त गणेश मान्जीले मुलुक हल्लाएको होइन इलेक्सन हुन्थ्यो कसैले जितिया थियो कोही थियो प्रतिनिधि थिएन नि काङ्ग्रेस भनेको आफैमा छ एउटा कुरा भन्छु मैले हजुरलाई आजभन्दा 10 वर्ष अगाडिसम्म नेपालमा 3 शक्ति थिए काङ्ग्रेस राजा र इन्डिया सुन्नु त्यसपछि 52 पछाडि होइन 56 पछाडि माओवादी एउटा शक्तिका रूपमा उपस्थित भयो तर त्यो माओवादीले हात उठाएर आज कहाँ गयो भन्दाखेरि विसर्जनवादी शक्तिहरूसित मिल्नु भयो उनीहरूको भाषा हुन्छ यो मेरो भाषा होइन फेरि विसर्जनवाद भनेको एमालेलाई विसर्जनवादी भन्थ्यो कि सुन्नु लोकतन्त्र पनि आधा सच्चिने र आधा नसच्चिने हुन्छ भनेकै हो नि हिजो महासचिवले हजुर आधा त केही पनि सच्चिन्न नि कि पुरै सचिन्छ कि सचेतै सचिन्न नि फिलोसफीका हिसाबले पनि विसर्जनवाद भन्नुभयो यहाँले मैले फिलो होइन मेरो आधारै फिलोसफी कम्युनिस्ट शासन पहिला सरकार मात्रै बन्थ्यो सरकार त धेरैचोटि बनाएको नि त कम्युनिस्टको काङ्ग्रेससित मिलेर नि बनाएको छ राप्रपासित मिलेर नि बनाएको छ के अरे मेरै आदरणीय सभापति शेरबहादुर देवबाईसित मिलेर बस्छ त्यत्रो कम्युनिस्टको सरकार थिएन सरकार मात्रै थियो तर अहिले उनीहरूसित संरचना समेत हात पर्यो सुन्नु यो परिस्थिति धेरै दिन जान दिन हुन्न नेपालको राजनीतिक र आर्थिक भविष्यका निम्ति हस् यहाँसँग यो विषयमा अझै धेरै एपिसोडहरूमा कुराकानी गरौँला व्यस्त समयका बावजुद आज हाम्रो स्टुडियोमा आइदिनु भयो नेपालको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्ने अवसर प्राप्त भयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद मैले पनि धन्यवाद प्रकट गरेँ आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कि नेपालको राष्ट्रिय राजनीति सँगसँगै नेपाली कङ्ग्रेस र नेपालको फेडरल सिस्टमका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हाम्रो अतिथिका रूपमा पाल्नुभएका नेपाली कङ्ग्रेसका नेता गोकर्ण पौडेलसहित सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते